पाकिस्तान र भारतबीचको बढ्दो तनावका बीच आगामी सेप्टेम्बरका लागि तय भएको कप क्रिकेट हाइब्रिड मोडेलमा हुने भएको छ श्रीलङ्कालाई तटस्थ भूमिका रूपमा प्रयोग गर्ने गरी कप क्रिकेट आयोजनाका लागि पाकिस्तान क्रिकेट बोर्डले गरेको प्रस्ताव एसियाली क्रिकेट काउन्सिल एसिसीले अनुमोदन गर्ने सम्भावना बढेको हो पाकिस्तानमा आयोजना हुने एसिया कपमा खेलिने तेह्र मध्ये दे पाँचदेखि छ खेल श्रीलङ्कामा हुनेछन् भने भारतले खेल्ने सबै खेलहरू श्रीलङ्कामै हुनेछन् भारत फाइनलमा पुगेको अवस्थामा खेल पनि श्रीलङ्कामै हुनेछ पाकिस्तानमा हुने खेल लाहोरमा हुने सम्भावना छ एसिया कपको समूह एमा नेपाल भारत र पाकिस्तान रहेका छन् यदि पाकिस्तानले अघि सारेको मोडेल अनुसार खेल भयो भने नेपालले समूहमा एक खेल पाकिस्तान र अर्को खेल श्रीलङ्कामा खेल्नुपर्ने अवस्था आउनेछ त्यसअनुसार समूह चरणको भारतसँगको खेल नेपालले श्रीलङ्कामा खेल्नेछ भने पाकिस्तानसँगको खेल भने पाकिस्तानमै खेल्नेछ प्रतियोगिता आगामी सेप्टेम्बर एकदेखि सत्र तारिकसम्म हुने तय भएको छ नेपालले गत वैशाखमा सम्पन्न एसएससी प्रिमियर कपको फाइनलमा दुबईलाई हराउँदै कपमा स्थान बनाएको थियो तर भारत र पाकिस्तान तनावका कारण एसियाकप कपले अन्यलमा परेको थियो अहिले भने पाकिस्तान क्रिकेट बोर्डको प्रस्ताव एसियाली क्रिकेट काउन्सिलले अनुमोदन गर्ने सम्भावना बढेको हो यसअघि नेपाल सन् दुई हजार दुईमा सिङ्गापुरमा भएको एसएससी ट्रफीको फाइनलमा स्थान बनाउँदै एसिया कपमा पुगेको थियो त्यसबेलामा फाइनल पुग्ने दुई टोली एसिया कपमा छनौट हुने व्यवस्था थियो सन् दुई हजार दुईमा समेत नेपाल फाइनलमा युएसँग छ विकेटले पराजित भएको थियो नेपाल उपविजेता हुँदै एसिया कपका लागि छनौट भए पनि भारत र पाकिस्तानको आन्तरिक राजनीति र विवादका कारण त्यो वर्ष एसिया कप नै रद्द भएको थियो त्यसकै कारण नेपाल एसिया कपमा पुगेर पनि खेल्न पाएको थिएन त्यसपछि नेपाल एसिया कपमा छनौट हुन सकेको थिएन